नमस्कार। साथै प्रदेशको ताजा खबरहरूको सङ्गालो प्रदेश समाचारमा यहाँलाई स्वागत छ। म दृष्टिवाणी थेताल। प्रदेश समाचार सुरु गरौं अहिलेसम्मका मुख्य समाचारबाट। देशभर बाढी पहिरो र डुबानमा परि एक महिनाको अवधिमा 59 जनाको मृत्यु, 73 जना घाइते, 27 जना अझै बेपत्ता। रूपन्देहीको सिद्धार्थनगर नगरपालिकामा निर्माणाधीन सडक समयमा सम्पन्न नहुँदा अस्तव्यस्त, हेलाम्मे सडकका कारण आवागमनमा समेत समस्या। बीपी कोइराला प्रतिष्ठानमा शुद्धिकरण अभियान अन्तर्गत जारी आन्दोलन उत्कर्षमा पुग्दै उपकुलपति सहित 4 जनाको राजीनामा माग गर्दै चरणबद्ध आन्दोलन। र पोखरा विश्वविद्यालय अन्तर्गत शिक्षण अस्पताल सञ्चालनको तयारीमा 6 महिनामै अस्पताल सुरु गर्ने लक्ष्य लिएको उपकुलपतिद्वारा जानकारी। आजको प्रदेश समाचार सुरु गरौं। देशभर बाढी पहिरोमा परि एक महिनाको अवधिमा 59 जनाको मृत्यु भएको सम्बन्धी समाचारबाट। अविरल वर्षाका कारण देशका विभिन्न स्थानमा बाढी पहिरो र डुबानमा परि एक महिनाको अवधिमै 59 जनाको ज्यान गएको छ। नेपाल प्रहरीको तथ्याङ्कका अनुसार गत जेठ 30 गतेदेखि सोमबारसम्म 31 जना पुरुष र 17 जना महिला, 5 जना बालक र 6 जना बालिकाको मृत्यु भएको हो। एक रिपोर्ट। एक महिनाको अवधिमा देशैभर बाढी पहिरो र डुबानमा परि 59 जनाको मृत्यु भएको छ, जसमध्ये सिन्धुपाल्चोक र तनहुँमा 5-5 जना, डोटी, पाल्पा र गोर्खामा 4-4 जना, रोल्पा, दाङ, दार्चुलामा 3-3 जना, खोटाङ, पाँचथर, रौतहट, सप्तरी, चितवन, धादिङ, सिन्धुली, म्याग्दी र प्युठानमा 2-2 जना, ललितपुर, सर्लाही, काभ्रेपलाञ्चोक, मकवानपुर, कास्की, अर्घाखाँची, जुम्ला, कालीकोट, बजाङ र बाजुरामा 1-1 जना रहेको बताइएको छ। त्यसैगरी बाढी पहिरो र डुबानमा परि 73 जना घाइते भएका छन्। एक महिनाको अवधिमा नै बाढी र बहिरोमा परेर 27 जना बेपत्ता भएका छन्, जसमध्ये सिन्धुपाल्चोकमा 20 जना, चितवनमा 3 जना, पर्वतमा 2 जना तथा बाजुरा र बागलुङमा 1 जना रहेका छन्। बेपत्ताको खोजी कार्य जारी छ। बाढी र पहिरोका कारण अझै पनि विभिन्न जिल्लामा सडक अवरुद्ध भएका छन्। अवरोध भएका विभिन्न स्थानमा सडक प्रहरीको पहलमा सुचारू गराउने क्रम जारी नै छ। बाढीको कारण 1516 वटा घर डुबानमा परेको प्रहरीको तथ्याङ्कले देखाएको छ। त्यसैगरी 583 वटा घर, 107 वटा गोठ, 43 वटा पुल, 3 वटा विद्यालय, 13 वटा सरकारी कार्यालयहरूमा क्षति पुगेको छ। यसै अवधिमा 600 विपदका घटनाहरूबाट 1176 घर परिवारका 5495 जना विस्थापित भएका छन्। अबको क्रममा लुम्बिनी प्रदेशको रूपन्देही स्थित सिद्धार्थनगर नगरपालिकामा निर्माणाधीन सडक समयमा सम्पन्न नहुँदा स्थानीयले शास्ति बेहोर्नु परेको सम्बन्धी समाचारको। रूपन्देहीको सिद्धार्थनगर नगरपालिकामा निर्माणाधीन सडक समयमा सम्पन्न नहुँदा स्थानीयले शास्ति बेहोर्नु परेको छ। सिद्धार्थनगर नगरपालिका 9 स्थित हरिपथ लगायत क्षेत्रमा ठेकेदार कम्पनीको लापरवाहीका कारण सडकको स्तरोन्नतिको काम अलपत्र पर्दा स्थानीय समस्यामा परेका छन्। एक रिपोर्ट। सडक निर्माण कार्य सुरु भएको लामो समय बितिसक्दा पनि निर्माण सम्पन्न नहुँदा स्थानीय मर्कामा परेका छन्। सघन शहरी विकास कार्यक्रम आयोजना अन्तर्गत संघीय आयोजना कार्यान्वयन इकाइ र श्री पप्पू कोशी एन्ड नेउपाने शिवशक्ति जेबी हेटौडा बीच 2074 मा सडक स्तरोन्नति गर्ने गरी सम्झौता भएको हो। तर हालसम्म सडक निर्माण सम्पन्न नहुँदा आवागमनमा प्रभाव परेको छ। अन्तिम पटकका लागि 2078 असार 24 गते निर्माण कार्य सम्पन्न गर्ने गरी म्याद थप भएको थियो। तर पनि उक्त समय बितिसक्दा समेत निर्माण कार्यले पूर्णता पाउन सकेको छैन। नाला निर्माण कार्य लगायतको काम अल्पत्र हुँदा स्थानीयलाई आवागमनमा समस्या भएको छ। यो बाटोमा प्लस एउटा ब्याचलर लेभलको शैक्षिक संस्था उपस्थित छ। यो बाटोमा सरकारी संस्था, जिल्ला जनस्वास्थ्य कार्यालय उपस्थित छ, लगायतका बोर्डिङ स्कुलहरू यही बाटोमा छन्। तर यो बाटोको हालत हेर्नु छ भने अलि यहाँ भर्खरै धानको सिजन छ, धान रोप्न पनि मिल्छ। यस्तो हरिबिजोग सिद्धार्थनगर नगरपालिकाभित्र यस्तो हरिबिजोग विभिन्न जनप्रतिनिधिहरूले आफ्ना ठाउँमा विकास गरेका छौँ भन्दै विभिन्न भाषणहरू गरिरहेको बेलामा यो सिद्धार्थनगरको मुटुमा यस्तो हरिबिजोग देख्नु, यो हामी जनतालाई, सामान्य जनतालाई त लाजको मर्नु भइसकेका छ।
जीर्ण सडकका कारण पैदल यात्रीहरूलाई समेत हिँडडुलमा समस्या हुँदै आएको छ। ठेकेदारको लापरवाहीका कारण आम सर्वसाधारणले समस्या भोग्नु परेको स्थानीयको आरोप छ। सडकको अवस्थाको बारेमा स्थानीय जनप्रतिनिधिलाई पटक पटक जानकारी गराउँदा समेत सुनवाई नभएको स्थानीयको गुनासो छ। ब्रह्मावादले अहिले यो हाम्रो बाटोको गतिविधि बताउँदैछु। मैले धेरैचोटि भनिसकेँ, हामीले वडा अध्यक्षलाई पनि देखाएँ, वडा सदस्य पनि आउनुभएको थियो, लक्ष्मी पाण्डेजी हुनुहुन्छ, उहाँहरू अब धेरैजना हुनुहुन्छ। यो बाटो सबै सार्वजनिक हो, हिँड्नुपर्छ, सबैलाई दुःख भइरहेको छ। सबै हेर्नुहोस्, अहिले खेत पनि भरिएको छ, नाला कटेर पानीको कटनी भएको छैन, पानी कटेको छैन, सबै भरिएको छ, जताततै पानी छ, न स्कुटी लिएर कहीँ जाम भन्नु छ, हेर्नु मिल्दैन। त्यही भएर कसरी हुन्छ, यसलाई समाधान गर्नु पर्यो। उता सङ्घीय आयोजना कार्यान्वयन इकाइ सिद्धार्थनगर रूपन्देहीका आयोजना प्रमुख विदुर खड्काले निर्माण कम्पनीको लापरवाहीका कारण समयमै सडक निर्माण कार्य सम्पन्न हुन नसकेको बताए। सार्वजनिक खरिद ऐन तथा नियमावली बमोजिमको म्याद थपको सेवा सुविधा समेत निर्माण कम्पनीले प्राप्त गर्दा पनि निर्माण कार्य सम्पन्न नभएको खड्काको भनाइ छ। पत्रिकामा सार्वजनिक सूचनाको माध्यमबाट पनि हामीले उसलाई निर्माण व्यवसायलाई त्यसलाई सचेत नगराएको अवस्था चाहिँ होइन। तथापि निर्माण व्यवसायको अलिकति थोरै हेरचक्राइको कारणले गर्दा र अलिकति उदासीनता चाहिँ छ। निर्माण व्यवसायको उदासीनताको कारणले गर्दा समयमा निर्माण कार्य सम्पन्न हुन नसकेर एक दुईवटा रोडको सेक्सनहरू चाहिँ अल्पत्र परिरहेको अवस्था चाहिँ छ। यथार्थ रूपमा चाहिँ यो अवस्था हो। तथापि अब निर्माण व्यवसायले दोस्रो कोभिडको सुविधाको म्याद थप प्राप्त गर्दाखेरि चाहिँ अर्को आबको करिब 5औँ महिना भनेपछि हाम्रो मङ्सिरसम्म अब 78-79को मङ्सिरसम्म चाहिँ म्याद थप पाउने प्राप्त गर्ने चाहिँ अब सुविधा देखिन्छ। कोभिड-19 को विषम परिस्थितिका कारण म्याद थप गर्न पाउने प्रावधान राज्यको तर्फबाट निर्णय भएकाले उक्त नियमअनुसार निर्माण कम्पनीले म्याद थपको सुविधा समेत पाएको छ। तर पनि थप गरेको समयमा समेत निर्माण सम्पन्न हुने आशंकामा भने स्थानीय छन्। प्राइम टाइम्स टेलिभिजनका लागि रूपन्देहीबाट रविन्द्र गुप्ताको रिपोर्ट। प्रदेश समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि प्रदेश समाचारमा पुनः स्वागत छ। अबको क्रममा प्रदेश 1 को धरान स्थित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा जारी आन्दोलन सम्बन्धी समाचारको। बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा झण्डै 4 साता पहिला सुरु भएको शुद्धिकरण अभियान उत्कर्षमा पुगेको छ। धरानबाट सुरु भएको यो अभियान अहिले काठमाडौँसम्म पुगेको छ। प्रतिष्ठानको विभिन्न पदमा राजनीतिक नियुक्ति भएको भन्दै कर्मचारीहरू आन्दोलित हुँदै आएका छन्। एक रिपोर्ट। सुनसरीको धरान स्थित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा कर्मचारी नियुक्तिको विषयमा राजनीतिकरण भएको भन्दै विवाद बढ्दै गएको छ। नियुक्ति विवादका कारण प्रतिष्ठानको प्रतिष्ठामा नै आँच आएको भन्दै कर्मचारी तथा स्थानीय चिन्तित भएका छन्। स्थापनाको 28 वर्ष पूरा हुँदा पूर्व आर्जित ख्याति जोगाउन भन्दै अहिले चिकित्सक, विद्यार्थी तथा नागरिकहरूले विभिन्न तवरबाट आन्दोलन गर्दै आएका छन्। राष्ट्रिय स्तरको मुद्दा भइसकेको छ। सबैले आफ्नो ठाउँबाट यसमा ऐक्यता जनाउनु भएको छ। विभिन्न अस्ति हाम्रो यसमा सम्बन्ध स्वास्थ्य र शिक्षा सम्बन्ध प्रबुद्ध प्रोफेसरहरूले पनि अब सायद विज्ञप्ति निकाल्नुहुन्छ होला। त्यस्तै अब ठुलो यो समाचार पत्रमा मिडियामा काम गर्ने सम्पादकहरूले सँग पनि हामी इन्टरेक्सन गर्दैछौँ। उहाँहरूले पनि यो देश र समाजको लागि भनेर केही निकाल्नुहुन्छ होला। त्यस्तै हामीले हाम्रो विरोधको प्रदर्शन हामी जारी राख्छौँ। तर हामीले सबै नेपालभरिमा विभिन्न तरिकाले जेसुकै प्रदर्शन गरे पनि बिरामी र विद्यार्थीलाई असर पार्ने गरेर हामीले कुनै पनि काम गर्न सक्दैनौँ भन्ने कुरा पनि म जानकारी गराउन चाहन्छु। प्रतिष्ठानका उपकुलपति ज्ञानेन्द्र गिरी, रजिस्ट्रार मोहनचन्द्र रेग्मी, शिक्षा अध्यक्ष गुरु खनाल र निर्देशक गौरीशङ्कर शाहको राजीनामाको माग गर्दै आन्दोलन हुँदै आएको छ। आन्दोलनको समयमा काठमाडौँ बस्दै आएका उपकुलपति गिरी वार्ताका लागि भन्दै गत असार 17 गते प्रतिष्ठान कार्यालय पुगेका थिए। स्वास्थ्य मन्त्रालयका प्रतिनिधि नै प्रतिष्ठानमा पुगेर आन्दोलनलाई अन्त्य गर्न आन्दोलनरत पक्षसँग भेटेर वार्ता गरेका थिए। तर राजीनामाको मागका विषयमा केही गर्न नसक्ने भनेपछि वार्ता निष्कर्षहीन बनेको हो। हामीसँग चाहिँ उहाँले पहिला भेट्नुभयो र उहाँले आफ्नो पहिला के भन्नुभयो भने हामी चाहिँ यो अहिले आन्दोलनको बारेमा चाहिँ केही बुझ्न आएको र अनि एउटा समन्वयकारी भूमिका खेल्न आएको हो। त्यसैले चाहिँ तपाईँहरूले जुन मुद्दा उठाउनु भएको छ 4 जना पदाधिकारीको राजीनामाको बारेमा र उहाँले जुन यो मादक पदार्थ सेवन गर्नुभयो भनेर तपाईँहरूले जुन आरोप लगाउनु भएको छ त्यसको इन्भेस्टिगेसन गर्ने चाहिँ हामीसँग अधिकार छैन।
15 महिना अघि तत्कालीन स्वास्थ्य मन्त्री भानुभक्त ढकालको सिफारिसमा प्रधानमन्त्री केपी शर्मा ओलीले डाक्टर गिरीलाई प्रतिष्ठानको उपकुलपति नियुक्त गरेका थिए। अन्य पदाधिकारी भन्दा डाक्टर गिरी र रजिस्ट्रार रेग्मी अहिले बढी विवादमा तानिएका छन्। प्रतिष्ठानमा आन्दोलन चरम उत्कर्षमा पुग्दा काठमाडौँ बसेका गिरीले प्रतिष्ठानमा भइरहेको गतिविधि कसरी मत्थर पार्लान् भनेर धेरैले चासो दिन थालेका छन्। तर उपकुलपति डाक्टर ज्ञानेन्द्र गिरीले सबैको चासोको विषय भएकोले सबै निकाय समक्ष कुरा भइरहेको र अबको केही दिनमै सबै समस्या समाधान गर्ने बताएका छन्। 16-17 गतेतिर मैले विभिन्न सरकारबाट हाम्रो शिक्षक यो जति पनि फ्याकल्टी छ त्यसको हेड अफ डिपार्टमेन्ट अर्थात् विभागीय प्रमुखहरूसँग मैले लामो संवाद गरेर अब यसलाई कसरी समाधान गर्ने त्योतिर मैले सबैको विचार लिएर माइन्डिङ गरेर त्यसलाई हामीले सम्बन्धित इकाइमा प्रधानमन्त्री कार्यालयदेखि लिएर स्वास्थ्य मन्त्रालयदेखि लिएर सबैतिर हामीले चाहिँ त्यो पठायौँ। त्यसपछि लगतै कर्मचारीका महाशाखा शाखा प्रमुखहरू जो स्टेक होल्डरहरू छन् उहाँहरूसँग पनि फेरि लगातार मिटिङ गऱ्यौँ। अहिले प्रतिष्ठानमा 350 जना जुनियर चिकित्सक, 300 जना फ्याकल्टी चिकित्सक र 600 नर्स, 1500 विद्यार्थी र 2300 बढी कर्मचारी छन्। तर नेतृत्व नै गुणस्तरीय सेवा सञ्चालनमा उदासीन हुँदा आर्थिक प्रशासन ध्वस्त बनेको छ भने संस्थाको विश्वसनीयता पनि गुम्दै गएको छ। सुनसरीबाट विकल रेग्मीको रिपोर्ट। अब लागौं प्रदेश 1 को झापाको बिर्ता मोडमा रहस्यमय मृत्यु भएकी युवतीको छानबिन गर्न आफन्तहरूले माग गरेको सम्बन्धी समाचारतर्फ। झापाको बिर्तामोड नगरपालिका 5 स्थित 25 वर्षीय युवती सृजना बस्नेतको मृत्यु रहस्यमय भएको भन्दै छानबिन गर्न आफन्तहरूले माग गरेका छन्। सानियामाको घरमा बस्दै आएकी सृजना हिजो सोमबार घरको आँगनमा अर्धनग्न अवस्थामा बिहान 5 बजे मृत अवस्थामा भेटिएकी थिइन्। सृजनाको मृत्यु आत्महत्या नभई हत्या भएको हुन सक्ने भन्दै आफन्त तथा स्थानीयले छानबिन गर्न माग गरेका छन्। त्यस्तै मृत्युको विषयमा सत्य तथ्य छानबिन गरी दोषीलाई कारबाही गर्नुपर्ने प्रहरी समक्ष स्थानीयले माग गरेका छन्। कसैले रेप गरेको जस्तै अवस्था देखियो छ। अब भरे पुलिस कस्तो कपडाहरू के च्यातिएको थिएन, मुनि कपडा छुरिएको थियो, माथिको पनि छुरिएको थियो। त्यो अवस्थामा देख्दा चाहिँ अब कसैले रेप गरेको जस्तो देखियो त्यस्तो उसको त्यस्तो हाई हल्ला केही हुँदैन सर। उनीहरू अब दिनभरि ड्युटी जाने, बेलुका घरको काम गर्ने, बिहान घरको काम गर्ने, उनीहरूको अब आफ्नो आफ्नो काम हुन्छ। त्यस्तो हाई हल्ला त केही हुँदैन त सर, हामी केही थाहा हुँदैन थियो। अनुसन्धान फितलो नहोस् भनेर स्थानीयले प्रहरीलाई दबाव दिएका छन्। झापाको बिर्तामोडमा यसअघि पनि शङ्कास्पद घटना भएको र प्रहरी अनुसन्धानमा दोषी पत्ता लगाउन नसकेको भन्दै स्थानीय त्रसित भएका छन्। प्रदेश समाचारमा पुनः पालो भएको छ विश्रामको। विश्रामपछि प्रदेश समाचारमा पुनः स्वागत छ। अबको पालोमा गण्डकी प्रदेशको पोखरा स्थित विश्वविद्यालयले शिक्षण अस्पताल सञ्चालन गर्ने सम्बन्धी समाचारको। पोखरा विश्वविद्यालयले शिक्षण अस्पताल सञ्चालन गर्ने भएको छ। पोखरा विश्वविद्यालयको 21औं साधारण सभाले शिक्षण अस्पताल सञ्चालन गर्ने नीतिगत निर्णय गरेसँगै अस्पतालको काम अगाडि बढ्ने भएको छ। सभाले पारित गरेको आर्थिक वर्ष 2078-79 को नीति तथा कार्यक्रममा शिक्षण अस्पताल र निर्माणका कामलाई प्राथमिकतामा राखिएको रजिस्ट्रार डाक्टर दीपक बहादुर भण्डारीले जानकारी दिएका छन्। शिक्षण अस्पतालका लागि 21 करोड बजेट छुट्याइएको छ। विश्वविद्यालयमा अहिले पनि स्नातक तहमा 5 र मास्टरमा 2 वटा कार्यक्रम रहेको उनले जानकारी गराएका छन्, जसका लागि पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठानसँग सहकार्य गर्दै आएको थियो। यो बजेटमा 100 बेडको हस्पिटललाई पर्याप्त बजेट छुट्याएका छौँ। लगभग हामीले 21 करोड बजेट छुट्याएका छौँ र हामीले चाहिँ नि यो हामी अब हस्पिटल चाहिँ हामीले अब बिल्डिङ बनिसक्छ, बिल्डिङबाट सबै रेडिमेड भएबाट नै कि हामीसँग जे अहिले भवनहरू छ जे छ त्योबाट हस्पिटल सुरु गरिहाल्छौँ। अब अहिले तुरुन्तै 100 बेड भएन भने पनि हामीले कति सक्छौँ त्यसको आधारमा हामीले तुरुन्तै मेरो विचारमा 6 महिनाभित्रमा हामीले हस्पिटल सुरु गर्छौँ
र चाहिँ नि त्यसपछि हामीले डेभलप गर्दै विकास थप्दै जान्छौँ। त्यस्तै 6 महिनामै शिक्षण अस्पताल सुरु गर्ने लक्ष्य लिएको उपकुलपति प्राध्यापक डाक्टर प्रेम नारायण अर्यालले बताएका छन्। अस्पताल सञ्चालन भएपछि नर्सिङ, चिकित्सा र विज्ञानसँग सम्बन्धित पारामेडिकल कोर्सहरू चलाउन सहज हुने अर्यालको भनाइ थियो। विश्वविद्यालयले विज्ञान तथा प्रविधि व्यवस्थापन, मानविकी तथा सामाजिक शास्त्र कार्यक्रमलाई पोखरा 30 स्थित मुसे टुडामा रहेको 241 रोपनी जग्गामा स्थानान्तरण गर्ने योजना बनाएको छ। प्रदेश समाचारको अन्त्यमा कर्णाली प्रदेशको रुकुम पश्चिममा भैँसी पालन व्यवसायलाई ब्लकको रूपमा विकास गर्न लागि सम्बन्धी प्रसङ्गको रुकुम पश्चिममा एक पालिका एक विशेष उत्पादन कार्यक्रमका लागि भैँसी पालन व्यवसायलाई ब्लकको रूपमा नै विकास गर्न लागि छ। दूध उत्पादनमा किसानलाई आत्मनिर्भर बनाई आपूर्तिमा वृद्धि गर्ने उद्देश्यले 6वटै पालिकामा भैँसी ब्लक कार्यक्रम विस्तार गर्न लागि हो। प्रधानमन्त्री कृषि आधुनिकीकरण कार्यक्रम अन्तर्गत रुकुम पश्चिमलाई कर्णाली प्रदेशको एकमात्र भैँसी स्रोत केन्द्रको रूपमा विकास गर्न लागि पशु अस्पताल तथा पशु सेवा कार्यालयले जनाएको छ। कार्यालयको चालु आर्थिक वर्षको कार्यक्रम अनुरूप जिल्लाका केही पालिकाका किसानलाई हालसम्म 120 भन्दा बढी भैँसी खरिद गरेर वितरण गरिएको छ। स्थानीय तहहरूले समेत भैँसी ब्लक कार्यक्रमलाई विस्तारमा सहयोग गरेकाले जिल्लाका भैँसी पालक किसान समूह र सहकारीमा उत्साह थपिएको छ। भैँसी ब्लक कार्यक्रममा किसानको 50% लगानी रहनेछ। कर्णाली प्रदेश सरकारले आर्थिक वर्ष 2078-79 को नीति तथा कार्यक्रममा रुकुम पश्चिमलाई दूध उत्पादनका लागि भैँसी स्रोत केन्द्रको रूपमा विकास गर्ने कार्यक्रम अगाडि सारेको छ। यो सँगै हामी प्रदेश समाचारको अन्त्यमा आइपुगेका छौं। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक। देशभर बाढी पहिरो र डुबानमा परि 1 महिनाको अवधिमा 59 जनाको मृत्यु, 73 जना घाइते, 27 जना अझै बेपत्ता। रूपन्देहीको सिद्धार्थनगर नगरपालिकामा निर्माणाधीन सडक समयमा सम्पन्न नहुँदा अस्तव्यस्त, हिलाम्मे सडकका कारण आवागमनमा समेत समस्या। बीपी कोइराला प्रतिष्ठानमा शुद्धिकरण अभियान अन्तर्गत जारी आन्दोलन उत्कर्षमा पुग्दै उपकुलपति सहित 4 जनाको राजीनामा माग गर्दै चरणबद्ध आन्दोलन। र पोखरा विश्वविद्यालय अन्तर्गत शिक्षण अस्पताल सञ्चालनको तयारीमा 6 महिनामै अस्पताल सुरु गर्ने लक्ष्य लिएको उपकुलपतिद्वारा जानकारी। प्रदेश समाचार अहिलेलाई सकियो। प्राइम टाइम्स टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।